120 वर्ष पुग्नु भयो भन्छन् त हो खानु मन लाग्दैन ए बोल्नु भयो त आमा अनि बोल्छ खानु मन लाग्दैन लाग्दैन है आमा अनि आमालाई त अहिले पनि बिडी चाहिँ मन पर्छ अरे नि त अनि बिडी चाहिँ मन पर्छ बिडी अहिले खान्छु अहिले खान्छु है अरू के खान मन लाग्छ आमा के खानु मन लाग्दैन खान्छु बेटासँग बेटासँग जिरा बत्ती छ सुनै आँगन नै परदेश जस्तै भएको छ 120 वर्षीय आमा कुहानी राजवंशीलाई सम्पूर्ण भगवान रूपी दर्शकबिनहरूमा नमस्कार हो यस्तै भएको छ अस्ति पन्जर झै हिँडे झै यति बेला कुहानी राजवंशीको हरेक दिन जसो बितिरहेको छ यो पछाडिपट्टिको सानो घर अनि घरको भित्रपट्टि उहाँका हरेक दिनहरू बित्ने गर्दछन् हिजोको दिनसम्म अगाडि आएर बसेर कुरा गर्ने पुहानी राजवंशी अब भने थला परिसक्नु भएको छ केही दिन अगाडिदेखि उहाँ चिकित्सक बिरामी झैँ हुनुभएको छ हो हिजोको दिनसम्म पुहानी राजवंशीले हरेक दिन जसो आएर यी आफ्ना आँगनहरू बढालेका अनि यहाँ आएर सरसफाइ गरेका अहिले पनि ताजा स्मरण झैँ लाग्ने गरेको छ अनि आफ्नो वृद्धा भत्ता लिन आफै जाने आमा अनि सौदापात गर्नका लागि जाने आमा 120 वर्षीय आमा आज हामीले तपाईँलाई लिएर आएका छौँ दर्शकबिन जो कोहीले मात्र पाउँछ यो अवस्था 120 वर्षसम्म आफ्नो बाबा आमा बाँचिरहँदाको अवस्थामा त्यो परिवारका छोराछोरीले कति हर्ष बोध गरिरहनु भएको छ हो यी सम्पूर्ण कुराकानी आज हामी तपाईँहरूलाई झापाको मेचीनगर 7 देखाइरहेका छौँ अनि थोरै आमासँग जो जिउँदो भगवान स्वरूप हुनुभएको आमासँग कुराकानी पनि यहाँलाई जोड्नेछौँ दर्शकबिन आमा नमस्कार आशिक पाउ न आशिक दिन आशिक दर्शकबिन नमस्कार सम्पूर्ण भगवान रूपी दर्शकबिनहरूमा म खरो खगेन्द्रको तर्फबाट दुई हात जोडेर नमस्कार गर्न चाहन्छु दर्शकबिन भगवान खोज्नका लागि मन्दिर धाउनु पर्दैन भगवान खोज्नका लागि कुनै ढुङ्गालाई पूजा गर्नु पर्दैन एउटा जिउँदो भगवान आज मैले तपाईँहरूलाई देखाउन खोजिरहेको छु यो तस्विरमा देखिनुभयो कि आमा 120 वर्ष पुग्नु भएको छ 120 वर्ष कि आमा आज मसँग हुनुहुन्छ झापा मेचीनगर 7 निवासी आमा आज हामीले भेटेका छौँ 120 वर्ष सम्झिँदा कता कता तपाईँलाई अविश्वास पनि लाग्न सक्ला तर हो त्यति बेलाको समयमा आमाको नागरिकता बनाइदिने क्रममा बनाउने क्रममा उहाँको उमेर घटाएर बनाएको भनेर स्वयं छोराले बताउँदै हुनुहुन्छ र आज हामीले आमालाई लिएर आउन पाउँदाखेरि अत्यन्त धेरै खुसी छौँ र हामी फेरि पनि भन्न चाहन्छौँ भगवान् यदि तपाईँ मान्नुहुन्छ भने जीवित आमालाई मान्नुहोस् जीवित आमा नै भगवान् हो अनि जीवित आमालाई रेखदेख गर्ने छोरालाई कुनै मन्दिर धाउनु पर्दैन कुनै ढुङ्गालाई पूजा गर्नु पर्दैन यी आमालाई बाँचुन्जेलसम्म हेर्दाखेरि पुग्छ दर्शकबिन हामी यहीँबाट सुरु गरौँ आमा बोल्न सक्नुहुन्न बोल्नुहुन्छ उहाँको भाषामा बोल्नुहुन्छ तर बोलेको कुरा इसाराले बुझ्नुहुन्छ आँखा देख्नुहुन्न कमजोर हुनुहुन्छ अब यो उमेरमा हुनुहुन्छ मात्र एउटा उहाँसँग सहारा छ साहस छ र यो सासलाई जीवित राख्नका लागि छोराले हरदम प्रयास गर्नुभएको छ र आमा मसँग हुनुहुन्छ आज दर्शकबिन अनि आमाका छोरा हुनुहुन्छ आमासँग आमाको आवाज नआए तापनि हामी छोरासँग कुराकानी गर्नेछौँ हजुरको नाम बुवा फतलाल फतलाल राजवंशी फतलाल राजवंशी हजुर चाहिँ कति वर्ष पुग्नु भयो मैले 85 पुग्नु आज 85 पुग्न लाग्नु भयो है तपाईँ 85 कति भाइ छोरा हामी 5 भाइ पाँच भाइ म अहिले 3 भाइ छ 3 भाइ हुनुहुन्छ 2 भाइ खस्नु भयो 2 भाइ खस्नु भयो छोरीहरू पनि हुनुहुन्छ छोरी एउटा छ एउटा खस्यो 2 छोरी थियो नाति छ 2 आज संरक्षणमा तपाईँसँग आमा हुनुहुन्छ हजुर है 120 वर्षको आमा हुनुहुन्छ तपाईँ आफै 85 वर्ष पुगिसक्नु भएको छ
कस्तो लाग्छ बुवा एउटा आमालाई आज तपाईँले 120 वर्षसम्म यसरी सँगै देख्न पाइएको छ? राम्रो लाग्छ, राम्रो लाग्छ। साँच्चै भगवान् खोज्नको लागि कहीँ मन्दिरमा पूजा गर्नु पर्दैन मलाई आफ्नो आमालाई? यो अवस्थासम्म जो कोही छोराले पाउँदैन नि, होइन बुवा? पाउँदैन, पाउँदैन। यो उमेरसम्म पाउँदैन। के खानुहुन्छ आमाले बुवा? के बिहान बेलुका के खानु? बिहान चिउरा खान्छ, के भात अलिकति अलिकति खान्छ। अनि आमालाई त अहिले पनि बिडी चाहिँ मन पर्छ अरे नि त? बिडी चाहिँ मन पर्छ होइन आमा? के कहछ? बिडी चाहिँ मन पर्छ होला? बिडी बिडी अलिअलि खान्छ है, खानु मन लाग्छ खान्छ। अरू के खान मन लाग्छ आमा? के खानु मन लाग्दैन, खान्छ। तपाईँ कोसँग हुनुहुन्छ अहिले थाहा छ? कोसँग हुनुहुन्छ अहिले? कारसँग, सीताला बेटासँग, बेटासँग दिदा बेटी छ, एउटा बुटा मोट, एउटा बेटा मर्यो, अब दिदा तिनवटा बेटा छ, तिनवटा बेटा छन्, तिनवटा बेटा छ। अनि आमा तपाईँ त धेरै उमेर पो रहनु भएको छ त, होइन? धेरै उमेर पार गरिसक्नु भएको छ। कसै भेले दिन टिक्लो कहछ, भेले दिन टिक्लो कहछ, 120 वर्ष पुग्नु भयो भन्छन् त हो? त्यति बेला बुवा के जस्तै उहाँको नागरिकता बनाउने क्रममा उमेर घटाएर बनाएको भन्ने? उमेर घटाएर बनाएको। बुवा चाहिँ पहिले खस्नु भएको? बुवा मेरो सानैमा खसे। तपाईँ सानै हुँदाखेरि? सानै हुँदाखेरि। यो ठाउँमा कति वर्षदेखि बस्दै हुनुहुन्छ? हाम्रो जन्मै यही जन्मिनु यही जन्मै यही जन्म जन्म पनि हाम्रो बाउ पनि खस्यो। ए यही जन्म मर फेरि आमाको पनि जन्म, आमाको पनि जन्म यहीँ हो, यहीँ जन्मिनु भएको है? आँखा देख्नुहुन्छ अलिअलि? आँखा देख्छ, आँखा देख्छु। देख्नुहुन्छ? अपरेसन गरेछ, अपरेसन गरेछ। कान सुन्छ कि सुन्दैन? कान सुन्नुहुन्छ? सुन्नुहुन्छ है? अलिअलि कम त सुन्छ। साह्रो भइरहेछ है? साह्रो भइरहेछ, साह्रो भइरहेको छ। जस्तो कि आमालाई निकै कठिन छ, केही दिन अगाडिदेखि बिरामी पर्नु भएको रहेछ, उहाँ अहिले ओछ्यानमा हुनुहुन्थ्यो, हामीले थोरै कुराकानी गरौँ भन्ने उद्देश्यले उहाँलाई यहाँ राखेका छौँ। असहज परिस्थितिका बिचमा पनि हामी कुराकानी गरिरहेका छौँ। जस्तो कि एउटा जिउँदो भगवान्लाई हामीले आज तपाईँलाई देखाउन कोसिस गरेका छौँ, र छोरा हुनुहुन्छ साथमा, छोराको हरदम रेखदेखमा हुनुहुन्छ आमा, र सास हुन्जेल आश हुन्छ, होइन बुवा? हो, आज आमालाई तपाईँले सँगै पाउनु भएको छ, होइन? यो अवस्थासम्म सँगै सुत्नु पनि हुन्छ होला सम्भवतः, होइन? जे भए पनि आमालाई, आमा राति कराउँदा ओर्दा तपाईँ पुगिहाल्नुहुन्छ, होइन? जो कोही छोरा छोरीले यो उमेरसम्म आफ्नो आमा बुवा पाउँदैनन्, 120 वर्षसम्म आज यी आमालाई रेखदेख गर्ने छोरा बहादुर हुनुहुन्छ, बुहारी पनि हुनुहुन्छ, होइन? दुवैजना बुवा आमा बहादुर हुनुहुन्छ र आमाको रेखदेखमा हुनुहुन्छ। हामी यो भिडियोलाई किन यहाँहरू माझमा सम्प्रेषण गरिरहेका छौँ भने, म पटक पटक किन बताइरहेको छु भने, आज यी आमाले दिएको आशिक छोरा बुहारीलाई लाग्छ, किनकि उहाँले जति सेवा यी आमालाई कसैले गरेको छैन, अरू छोराछोरीले पनि स्याहार गर्नुभएको छ, स्याहार सम्भार गर्नुभएको छ। यी आमालाई, आमाले दिएको आशिक हामीलाई पनि लाग्छ, लाग्छ, हामी पनि थापिरहेका छौँ। र तपाईँ यदि कहीँ पूजा गरेर भगवान्सँग प्रार्थना गर्दै हुनुहुन्छ भने, त्योभन्दा राम्रो प्रार्थना यी आमालाई आएर हात थापेर आशिक माग्नु भयो भने त्यो नि अमूल्य हुनेछ, त्यो नि वरदान हुनेछ। जस्तो कि र आमाको हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। बिडी अलिक बढी खानु हुँदो रहेछ, होइन? कति खानुहुन्छ बिडी दिनमा? दिनमा कति कति हिसाब छ आमा? बिडी अलिक कम्ती गर्नु पर्यो, अलिक कम्ती गर्नु पर्यो ल। के खाने मन छ अरू? खानु मन लाग्दैन। अरू के खाने मन छ?
खान्छ जैसे चुरा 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 खान मन लाग्छ चबाउँछ त दाँत छ त अनि चबाउँछ भात खान्छ दाँत छैन नि होइन दाँत छैन दाँत त अब त्यो पनि खस्यो र आमाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ र यो परिवारमा अझ धेरै वर्षसम्म सकुशल रूपमा आमालाई छोराले राख्न पाउनुहोस् होइन छोराले देख्न पाउनुहोस् बुवा के लाग्छ तपाईँलाई अझ धेरै वर्षसम्म आमासँगै रहन पाऊँ आमालाई देख्न पाऊँ होइन स्वास्थ्यमा केही समस्या नहुँदाखेरि त लामो समयसम्म आमा रहनुहोस् भन्ने लाग्छ नि लाग्छ लाग्छ कतिको खुसी हुनुहुन्छ आज यसरी तपाईँले पहिलोचोटि आफ्नो आमालाई 120 वर्षसम्म देख्दै गर्न पाउँदाखेरि खुसी नै हुनुहुन्छ खुसी नै छ जो कोही छोराछोरीले यो पाउँदैनन् तसर्थ उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र आमाको शीघ्र स्वास्थ्य लाभको हामी कामना गर्न पनि चाहन्छौँ।